देशको राजनीतिक तथा सामाजिक रूपान्तरणका लागि भएका क्रान्ति तथा आन्दोलनहरूमा महिला दिदीबहिनीहरूको सहभागिता र खेल्नुभएको भूमिका अत्यन्तै उच्च र गौरवपूर्ण छ। ऐतिहासिक सङ्घर्षहरू सफल हुनुमा महिलाहरूको ठुलो भूमिका र योगदान रहेको छ, जसका कारण नेपालमा गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, सामाजिक न्याय सहितको समानुपातिक समाज समावेशिता जस्ता राजनैतिक उपलब्धिहरू प्राप्त भएका छन्। म यस अवसरमा विभिन्न कालखण्डका सङ्घर्षहरूमा नेतृत्व गर्ने र बलिदान दिने र नेपालको राजनीतिक आर्थिक सामाजिक रूपान्तरणमा महिलाहरूले खेल्नुभएको भूमिकाको लागि ती वीर वीरङ्गनाहरूप्रति म उच्च सम्मान पनि व्यक्त गर्न चाहन्छु। हामीले नेपालमा महिला सशक्तिकरण र अधिकारका लागि महत्त्वपूर्ण केही उपलब्धिहरू पक्कै पनि प्राप्त गरेका छौँ, जुन विश्वभरका महिलाहरूको लागि पनि एउटा उदाहरण अथवा अनुकरणीय छन्। समानुपातिक समावेशिता शासन व्यवस्थाले आज जननिर्वाचित निकाय, सरकारी सेवा, सुरक्षा क्षेत्र, रोजगारी, स्वास्थ्य शिक्षा लगायतका विविध क्षेत्रहरूमा महिलाहरूको पहुँच र सहभागितामा उल्लेख्य वृद्धि हुँदै पनि गएको छ। यो महिलाहरूको लागि मात्र नभई नेपालकै ठुलो गौरव र उपलब्धि हो भन्ने लाग्दछ। यो विगतका ऐतिहासिक सङ्घर्षकै प्रतिफल हो भन्ने हामीलाई लाग्दछ। महिला सशक्तिकरणको सन्दर्भमा, उत्पादनको सन्दर्भमा, आत्मनिर्भरताको सन्दर्भमा आफूलाई कसरी समृद्ध गर्न सकिन्छ र देशलाई कसरी समृद्ध गर्न सकिन्छ भन्ने धेरै महत्त्वपूर्ण कुरा उठाउनु भयो। र खास गरी महिला सशक्तिकरणको लागि महिला मैत्री नियम कानुन अथवा बैङ्किङ प्रणालीहरूमा महिला मैत्री नीति बन्न जरुरी छ र उत्पादन मैत्री नीति बन्न जरुरी छ र किसान मैत्री नीति बन्न जरुरी छ र खास गरी महिला उद्यमशील दिदीबहिनीहरू र सम्पूर्ण तल्लो वर्गका उद्योगी व्यवसायहरू जसले ऋण नपाएर छटपटाइराख्नु भएको छ र सहुलियत ऋणहरू अनुदानहरू प्राप्त गर्न सकिराख्नु भएको छैन र जसको पहुँच छ र उसले मात्र प्राप्त गर्ने, जो उत्पादन क्षेत्रमा लागु नभएर अन्त कतै प्रयोग भएको कुराहरू यता कता सर्वत्र सुनिने गर्दछ, त्यसकारण महिला उद्यमशीलताको लागि अनुदान सहयोग गर्नको लागि र त्यस खालको महिला मैत्री उद्यमशीलता मैत्री बैङ्किङ कानुन र उत्पादनशील बैङ्किङ कानुन र किसान मैत्री बैङ्किङ कानुन निर्माण गर्नको लागि म सम्बन्धित निकायको मध्ये आकर्षण गराउन चाहन्छु। महिला मैत्री, उद्यमशील मैत्री, उद्योग मैत्री बनोस् र त्यसमा सरकारले छिटोभन्दा छिटो ध्यान दियोस् भन्ने म चाहन्छु र यसतर्फ पनि ध्यान आकर्षण गराउँदै यहाँ उठेका धेरै महत्त्वपूर्ण विषयहरूप्रति सरकारको ध्यान आकर्षण होस्।